नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। आज मिति विक्रम सम्मत 2079 साल जेठ 9 गते सोमबार, एसपी सम्मत 2022 मे 23 तारिक जेठ कृष्ण अष्टमी रहेको छ। जेठ कृष्ण अष्टमीको तपाईहरुलाई हार्दिक मंगलमय शुभकामना। आजका देश तथा विदेशका महत्त्वपूर्ण अनि ताजा खबरबारे जानकारी, मतगणना अपडेटमा कहाँ के भइरहेको छ, कुन ठाउँमा कुन नेताहरूले फेरि जितेका छन्, मतगणना नसकेका ठाउँमा अहिलेसम्म के भइरहेको छ, कुन नेताहरू अगाडि रहेका छन्, कुन पार्टी अगाडि रहेको छ, यसबारे जानकारी सँगै देशभर कहाँ के भइरहेको छ र साथमा केही शिक्षा सम्बन्धी खबर, इन्धनको मूल्य सम्बन्धी खबर र राजनैतिक खबरहरू पनि तपाईहरुमा राख्न गइरहेका छौं। दर्शक महानुभाव, भिडियोलाई अन्तिमसम्म हेर्न भनी नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। इन्धनको मूल्यमा भारी वृद्धि, अब 1 लिटर पेट्रोलको मूल्य 180 रुपैयाँ। प्रश्न गर्दै जवाब दिने ठाउँमा पुगे हर्क साम्पाङ। विश्वमा फैलिँदैछ अर्को भाइरस मंकीपक्स, नेपालमा पनि आइपुग्ला त, यसबारे पुरै जानकारी। काठमाडौँ महानगर अपडेट, 41,279 मतका साथ बालेन शाह रफ्तारमा पछ्याउँदै सृजना र स्थापित। एमाले मेयरका उम्मेद्वार कृष्ण थापाको वडामा कंग्रेस विजयी। सत्तारूढ दलको बैठकमा चुनाव बारेमा भएन छलफल, सबै नतिजा आइसकेपछि समीक्षा गर्ने। मनोज पाण्डे विरुद्ध यौन दुर्व्यवहारको किटानी जाहेरी दर्ता। रोहित चन्द इन्डोनेसियन क्लब पेरिस्विक केडिरीमा आबद्ध, मतपेटिका लुटेर भागेका बैठा पक्राउ परे। 7 वर्ष पुरानो बलात्कारको अर्को घटना प्रहरीमा परेको थियो जाहेरी, तर आरोपी समातिएनन्। वीरगञ्जमा विजय भन्दा राजेशमान 16,111 मतले अगाडि। मोरङको रङ्गेलीमा एमाले विजयी, दिलीप अग्रवाल फेरि बने मेयर। बलात्कार मुद्दामा हदम्याद बढाउन निबी संघको माग। धनगढीमा मेयर हमालको प्राथमिकता सचिवालय सुदृढ बनाउने, अधुरा योजना सम्पन्न गर्ने। बङ्गलादेश, म्यानमार र ओमानमा प्रस्तावित राजदूतको नाम अनुमोदन। मनोज पाण्डेबाट दुर्व्यवहारमा परेको भन्दै अर्की युवती पनि पुगिन् प्रहरीमा। अर्थतन्त्र बिग्रेको छैन, सजग भने हुनुपर्छ भन्दै गभर्नर महाप्रसाद अधिकारीको भनाई। ओखलढुङ्गामा अर्धचेत अवस्थामा 17 वर्षीय किशोरी भेटिन्। प्रेमगीत 3 दशैंमा असोज 7 गतेदेखि प्रदर्शनमा आउने। पोखरामा धनराजलाई 3,417 मतको अग्रता। धरानमा विजय बनेका साम्पाङ भन्छन्, हलो अर्काएर गोरु कुट्नेलाई कारवाही गर्छु। अब समाचार विस्तारमा। नेपाल आयल निगमले इन्धनको मूल्यमा भारी वृद्धि गरेको छ। आइतबार मध्यरातदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेल प्रति लिटर 10 रुपियाँले वृद्धि गरिएको नेपाल आयल निगमले जनाएको छ। अब 1 लिटर पेट्रोलको 180 रुपियाँ पर्नेछ भने मट्टीतेल र डिजेलको 163 रुपियाँ पर्नेछ। खाना पकाउने एलपी ग्यासको मूल्य पनि प्रति सिलिन्डर 200 रुपियाँले बढेको छ भने अब 1 सिलिन्डर ग्यासका लागि 1800 रुपियाँ पर्ने बताइएको छ। हवाई इन्धन आन्तरिक तर्फको मूल्य पनि बढेको छ। 10 रुपियाँ वृद्धि गरेर प्रति लिटर 166 रुपियाँ तोकिएको नेपाल आयल निगमले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रशोधित तेलको मूल्य निरन्तर बढ्दै गएकाले यो मूल्य समायोजनपछि पनि पेट्रोलमा मासिक 1 अर्ब, डिजेलमा 3 अर्ब 40 करोड र एलपी ग्यासमा 3 अर्ब घाटा हुने देखिएको निगमको दाबी रहेको छ। एक सातामै दोस्रो पटक नेपालमा पेट्रोलियम पदार्थमा भएको भारी मूल्य वृद्धिप्रति प्रमुख विद्यार्थी संगठनले आपत्ति जनाएका छन् भने सत्तारूढ दल नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सम्बद्ध विद्यार्थी संगठनले एक सातामा 2 पटक भएको मूल्य वृद्धि फिर्ता लिन सरकारलाई समेत आग्रह गरेका छन्। मूल्य वृद्धि फिर्ता नभई निर्णायक र सशक्त आन्दोलन गर्ने उनीहरूको चेतावनी रहेको छ भने अनेरा समितिकी अध्यक्ष सुनिता बरालले सरकारले निर्वाचन लगत्तै जनतालाई झुक्काएर भारी मात्रामा गरिएको मूल्य वृद्धि अस्वीकार्य भएको बताएकी छन्। जनताको जीवनयापनमा गम्भीर असर गर्ने गरी मूल्य बढाइएको छ। उनले भनेकी छन्, मूल्य वृद्धि तत्काल फिर्ता नभई सोमबारदेखि कडा आन्दोलन हुन्छ भन्दै बताइएको छ। दर्शक महानुभाव, यस बारेमा तपाईहरुको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सिनुहोला। काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर पदमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेनको अग्रता कायमै रहेको छ। पछिल्लो प्राप्त मतगणना अनुसार 41,279 मतका साथ उनी शीर्ष स्थानमा रहेका छन् भने उनलाई गठबन्धनकी सृजना श्रेष्ठ र नेकपा एमालेका केशव स्थापितले पछ्याइरहेका छन्। सुरुमा बालेनपछि दोस्रो स्थानमा स्थापित थिए, तर पछिल्लो मतपरिणाममा स्थापित सृजनापछि धकेलिएका छन्। हाल प्राप्त मतपरिणाम अनुसार बालेन शाहले 41,269 मत पाएका छन् भने सृजनाले 23,885 र स्थापितले 23,024 मत पाएका छन्। यस्तै राप्रपाका मदनदास श्रेष्ठले 1,796 र स्वतन्त्र उम्मेद्वार सुमन सायमीले 1,293 मत पाएका छन्। दर्शक महानुभाव, यो समाचार तयार पार्दासम्मको तपाईहरुमा आज यो रिपोर्ट राखेका छौं। तपाईहरुले हेर्दासम्म केही मतपरिणामहरू अगाडि पछाडि भएका हुन सक्छन्, त्यसको लागि हामी माफी चाहन्छौं।
दर्शक महानुभाव, कोरोना भाइरसको महामारी नसकिँदै विश्वमा मंकी पक्स नामकको अर्को भाइरस बढ्दो संक्रमणले धेरै ध्यान तानेको छ। पश्चिम तथा मध्य अफ्रिकामा देखिएको मंकी पक्स भाइरस बेलायत, युरोप र अमेरिकामा लगायतका 12 देशमा पुगिसकेको बताइएको छ। मंकी पक्स भाइरस पहिलो पटक सन् 2058मा अनुसन्धानमा राखिएका बाँदरहरूमा देखिएको थियो। त्यसपछि मानिसहरूमा भने सन् 1970मा कङ्गोमा देखिएको थियो भने पछिल्लो पटक सन् 2019मा सिङ्गापुरमा नाइजेरियाबाट आएका एक व्यक्तिमा मंकी पक्स भाइरस पुष्टि भएको थियो। विश्व स्वास्थ्य संगठनले हालसम्म 12 देशका 80 भन्दा बढी व्यक्तिमा मंकी पक्स संक्रमण पुष्टि गरेको छ भने त्यस्तै अरू 50 जनामा कोरोना संक्रमण पुष्टि भएको आशंकामा अनुसन्धान गरिरहेको छ। अहिलेसम्म युरोपका संयुक्त राज्य, स्पेन, पोर्चुगल, जर्मनी, बेल्जियम, फ्रान्स, द नेदरल्यान्ड्स, इटली, स्विडेन लगायतका देशमा मंकी पक्स भाइरस देखा परेको छ। चिकित्सकहरूका अनुसार यो भाइरस संक्रमणको स्रोत देखिन भएको छैन भने मंकी पक्स संक्रमितको सम्पर्कमा नरहेकाहरूमा पनि संक्रमण भेटिएको छ। पछिल्लो समय बेलायतमा संक्रमितको ट्राभल हिस्ट्री नदेखिएकाले मंकी पक्स समुदाय स्तरसम्मै पुगिसकेको भन्ने विज्ञहरूले आकलन गरेका छन्। नेपालका संक्रामक रोग विशेषज्ञहरू उक्त भाइरसले स्वरूप परिवर्तन गरेको आकलन गर्दै कोभिड-19 को जस्तै लहरकै रूपमा फैलिन सक्ने अनुमान गर्दछन् भने पछिल्लो समय देखिएको मंकी पक्स भाइरस विश्वव्यापी लहरकै रूपमा देखा परेको शुक्रदास ट्रपिकल तथा सरुवा रोग अस्पतालको क्लिनिकल रिसर्च युनिट संयोजक डाक्टर शेरबहादुर पुन बताउँछन्, संक्रमित व्यक्तिको सम्पर्कमै नभएकाहरूमा पनि देखिएकाले यसको संक्रमण कसरी फैलिरहेको छ भन्ने चिन्ताको विषय बनेको डाक्टर पुनको भनाइरहेको छ। विश्व स्वास्थ्य संगठन WHO ले शुक्रबार एक विज्ञप्ति निकाल्दै मंकी पक्स भाइरस असामान्य र गैर स्थानिक बनेर फैलिएको जनाएको छ भने मंकी पक्स भाइरस संक्रमित जनावरको शरीरबाट निस्कने तरल पदार्थ वा रगतबाट मानिसमा सर्ने गर्छ। विशेषतः अफ्रिकी मुसा वा बाँदरबाट यो मानिसमा संक्रमण सर्न सक्छ। मानिसबाट मानिसमा भने थुक्को छिटा, खुला छाला, मुख, आँखामा भाइरस परे सर्न सक्छ र संक्रमण पनि गर्न सक्दछ। हाल बेलायतमा देखिएका मंकी पक्स संक्रमित मध्ये कतिपय गे माई सेक्सुअलहरू पनि रहेका छन् भने जसले संक्रमण कसरी फैलिरहेको छ भन्ने बहस जन्माएको छ भन्दै डाक्टर पुनले भनेका छन्। दर्शक महानुभाव, यसको नेपालमा कति जोखिम रहेको छ त? पछिल्लो समयमा हवाई यातायातको सहज पहुँचले गर्दा युरोपका देशमा बढिरहेको उक्त भाइरस आगामी दिनमा नेपालहरूमा पनि नआउला भन्न नसकिने जनस्वास्थ्य विज्ञ बताउँछन्। संक्रमण पुष्टि भएका देशमा मानिसहरू आउजाउ गरिरहने भएकाले नेपालमा सतर्कता आवश्यकता भएको डाक्टर पुनले बताएका छन्। अहिलेसम्म नेपालमा उक्त भाइरसको संक्रमणको शंका नगरिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर चुमनलाल दास बताउँछन् भने अहिलेसम्म मानिसबाट मानिसमा सरेको पाइएको छैन, तर कपडाहरूबाट पनि सर्छ भनिएको छ। नेपालमा हालसम्म देखिएको छैन। सरुवा रोग भएकाले सतर्कता अपनाउनु पर्नेमा हामी जानकार छौं भन्दै डाक्टर दासले भनेका छन्। नाबालिकालाई यौन दुर्व्यवहार गरेको भन्दै मोडल ग्लोबल भिसा कन्सल्टेन्सीका सञ्चालक मनोज पाण्डे विरुद्ध किटानी जाहेरी दर्ता भएको छ। नाबालिका विरुद्ध यौन दुर्व्यवहार गरेर बालबालिका विरुद्धको कसुर गरेको निष्कर्ष सहित बालबालिका सम्बन्धी ऐन अनुसारको कसुरमा जाहेरी दर्ता भएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी सुदीप गिरीले हामीलाई बताउनु भएको छ। सौन्दर्य प्रतियोगिताका एक प्रतिस्पर्धीले 8 वर्ष अघि पाण्डेले आफूलाई जबरजस्ती करणी गरेको खुलासा गर्दै भिडियो सन्देश सार्वजनिक गरेपछि पाण्डे शनिबार पक्राउ परेका थिए। तर जबरजस्ती करणीको कसुरमा उनी उजुरी दर्ताका लागि 1 वर्ष हदम्याद रहेकाले कानुनी प्रक्रिया अघि बढाउन जटिलता देखिएको थियो। त्यसपछि बलात्कारको मुद्दामा हदम्याद बढाउन माग गर्दै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार सहित मुलुकका विभिन्न स्थानमा प्रदर्शन भएका थिए। संसदमा पनि यस विषयले प्रवेश पाएको थियो। सभामुख अग्नि प्रसाद सापकोटाले तत्काल अनुसन्धान गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउन सरकारलाई रुलिङ गरेका थिए भने त्यसपछि गृह मन्त्रालयले उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी वसन्त बहादुर कुँवरको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो भने शनिबार आरोपी पाण्डेलाई पनि पक्राउ गरेको थियो। पाण्डे पक्राउ परेको भोलिपल्ट आइतबार किशोरी उपत्यका प्रहरी अनुसन्धान कार्यालयको सम्पर्कमा पुगेकी थिइन्। उनैले पौडेल विरुद्ध जाहेरी दिएकी हुन्। सामाजिक सञ्जाल टिकटक मार्फत बलात्कार बारेमा सार्वजनिक गरेकी युवतीको जाहेरी चाहिँ कुन कसुर अन्तर्गत अघि बढाउने भन्ने टुङ्गो लागि नसकेको एसएसपी गिरीले बताएका छन्। उनले भनेका छन्, मुद्दा अघि बढाइसकेपछि भोलि अदालतमा पुष्टि गर्न नसकिने गरी पनि लैजानु भएन, त्यसैले अझै छलफल गरिरहेका छौं भन्दै बताइएको छ। दर्शक महानुभाव, प्रहरीले रौतहट मतदान केन्द्रबाट मतपेटिका लुटेर फरार भएका अभियुक्तलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा यमुनाई गाउँपालिका बस्ने वडा नम्बर 2 का 46 वर्षीय चन्देश्वर बैठा रहेका छन् भने बैठालाई घरमै लुकीछिपी बसेको अवस्थामा फेला पारी पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। पक्राउ परेका उनीमाथि निर्वाचन कसुर तथा सजाय ऐन 2073 बमोजिम कानुनी कारबाहीको लागि रौतहट जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ भने 30 वैशाखमा भएको स्थानीय तह निर्वाचनका दिन यमुनामाई गाउँपालिका 2 स्थित श्री मावि भेडीगाही स्कुलमा अवस्थित मतदान केन्द्रबाट मतपेटिका लुटपाट भएको थियो।
सत्तारूढ दलहरूले स्थानीय तह निर्वाचनमा गरेको गठबन्धनको समीक्षा सबै स्थानको नतिजा आइसकेपछि मात्र गर्ने भएको छ। स्थानीय चुनावपछि आइतबार पहिलो पटक सत्तारूढ गठबन्धनमा रहेका दलहरूको बैठक बसेको थियो भने प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूको बैठकमा चुनावको नतिजा बारेमा छलफल नै नभएको एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार आइतबारको बैठकमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको विषयमा छलफल भएको छ भने नीति तथा कार्यक्रममा दलहरूले आफ्नो सुझाव दिएका थिए। सरकारले आगामी आर्थिक वर्षका लागि जेठ 10 गते संसद बैठकमा पेश गर्दैछ। वीरगञ्ज महानगरपालिकाको मेयर पदको मतगणनामा जनता समाजवादी पार्टीका उम्मेद्वार राजेशमान सिंहले निरन्तर अग्रता कायम राखेका छन्। मुख्य निर्वाचन अधिकृत धर्मराज पौडेलले सार्वजनिक गरेको पछिल्लो मत परिणाम अनुसार राजेशमान र नेकपा एमालेका उम्मेद्वार विजय सराबगी बीच फराकिलो मतान्तर कायमै रहेको छ। उनीहरूबीच झण्डै दोब्बर मतको फरक रहेको छ भने राजेशमानले 33,919 मत पाएका छन् भने निकटतम प्रतिस्पर्धी सराबगीले 17,808 मत पाएका छन्। उनीहरूबीचको मतान्तर 16,111 को रहेको छ भने सराबगी निवर्तमान मेयर हुन्। 2074 सालको निर्वाचनमा उनी तत्कालीन सङ्घीय समाजवादी फोरमबाट मेयरमा 19,393 मत ल्याएर विजय भएका थिए भने राष्ट्रिय जनता पार्टी नेपालबाट मेयरमा उठेका राजेशमान 12,165 मत ल्याएर दोस्रो स्थानमा रहेका थिए। अहिले भने वीरगञ्जमा विजयभन्दा राजेशमान 16,111 मतले अगाडि रहेका छन्। मोरङको रङ्गेली नगरपालिकाको मेयरमा दिलीप कुमार अग्रवाल पुनः निर्वाचित भएका छन्। 2074 सालको निर्वाचनमा माओवादी केन्द्रबाट मेयरमा निर्वाचित अग्रवाल यो पटक एमालेबाट मेयरमा निर्वाचित भएका हुन् भने उनी स्थानीय तह निर्वाचन अघि एमाले प्रवेश गरेका थिए भने अग्रवालले कङ्ग्रेस उम्मेद्वार मोदराज घिमिरेलाई पराजित गरेका छन्। अग्रवालले 12,861 मत ल्याउँदै विजयी हुँदा कङ्ग्रेसका उम्मेद्वार घिमिरेले 9,061 मत प्राप्त गरेका छन् भने 2074 सालमा पनि अग्रवाल निर्वाचित हुँदा कङ्ग्रेस उम्मेद्वार घिमिरे दोस्रो बनेका थिए। रङ्गोलीको उपप्रमुखमा पनि एमाले उम्मेद्वार भुमा कुमारी पराजुली निर्वाचित भइन् भने उनले 11,190 मत पाइन्। जसपा उम्मेद्वार पन्नलाल मण्डलले 5,175 मत प्राप्त गरे। स्थानीय तह निर्वाचन अघि नेकपा एमाले प्रवेश गरेका थिए। दर्शक महानुभाव, सौन्दर्य प्रतियोगिताको नाममा आयोजकले बलात्कार गरेको घटना सार्वजनिक भएपछि थप पीडितहरूले पनि पुरानो घटना उजागर गर्न थालेका छन्। शनिबार टर्की एक युवतीले आफू 15 वर्षको हुँदा ब्लुमिङ लुड्स इङ्ग्लिस स्कुलका तत्कालीन प्रिन्सिपल राज खड्काले पटक पटक बलात्कार गरेको खुलाएकी हुन्। उनले सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत सार्वजनिक गरेको घटना विवरण अनुसार 2072-2073 सालतिर विद्यालयको होस्टेलमा बसेर कक्षा 9 मा पढिरहेका बेलामा पहिलो पटक घटना भएको हो। होस्टेलमा बसेका बेलामा मेरो छातीमा समस्या देखियो। त्यसको उपचार गर्न विदेशबाट बुवाले प्रिन्सिपलको खातामा पैसा पठाउनु भएको थियो। उनले भनेकी छन्, बुवाले मलाई प्रिन्सिपलसँग सिधै अस्पताल जान भन्नुभएको थियो, तर उसले अस्पताल लैजानुको साटो मलाई होटल लग्यो। बुवा आमाको अगाडि उनको धेरै ख्याल गरे जस्तो गरेर प्रिन्सिपलले घर परिवारको पनि विश्वास जितेको उनको भनाइरहेको छ। तर त्यही विश्वासको आडमा अस्पताल लैजान्छु भनेर उनले होस्टेलमा स्कुलको पोसाक च्यातेर बलात्कार गरेको पीडितको भनाइरहेको छ भने उसले मलाई केही खान भन्यो, मैले मानिन। म डराइरहेकी थिएँ, पसिना आइरहेको थियो। उनले भनिन्, उसले मलाई यता आऊ, गर्मी हुँदैन भनेर कोठातिर जान भनेको थियो। म त्यति बेला 15 वर्षकी थिएँ। कोठामा गएपछि उनले ताला ढोका लगाएर जबरजस्ती करणी गरेको उनको भनाइरहेको छ भने उसले यसको भिडियो बनाएको थियो र मलाई पटक पटक त्यो भिडियो देखाएर ब्ल्याकमेल गरेको थियो। उनले भनेकी छन्, एसई दिउन्जेलसम्म उसले बाथरुम, विज्ञान प्रयोगशाला, कम्प्युटर प्रयोगशाला, अफिस, होस्टेल कोठा जहाँसुकै जहाँ भेटे पनि मलाई बलात्कार गर्यो। पीडितका अनुसार प्रिन्सिपल खड्काले उनलाई बिदाको समयमा पनि घर जान दिने गरेका थिएनन्। घर गयो भने मेरो पढाइ खस्किन सक्छ, त्यसैले होस्टेलमा बस्नु राम्रो हुन्छ भनेर घरमा भन्ने गरेको थिएँ। उनले भनेकी छन्, मेरो बुवाले प्रिन्सिपलको खातामा पैसा पठाउनुको कारण पनि छोरी राम्रै पढ्छ र उनको लागि घर नजानु नै राम्रो भनी उसले मेरो अभिभावकलाई यसरी गलत विश्वास दिलाउनु हो। आफूले घटना बारेमा साथीभाइहरूलाई बताउँदा पनि कसैले नपत्याएको उनको भनाइरहेको छ भने म बाल्यकालदेखि नै हक्की स्वभाव र बोल्ने खालके थिएँ। त्यसैले सबैले मेरो चरित्रलाई दोष दिन्थे। म पीडित हुँ भनेर कसैले पनि विश्वास गरेनन्। कसैले मेरो पक्षमा अडान लिएनन्। उनले गुनासो गरेकी छन्। मैले कुरा प्रिन्सिपलकी श्रीमतीलाई पनि भनेकी थिएँ, तर उनले पनि मेरो लागि बोलिनन्। मैले स्कुलमा 3 पटक आत्महत्या गर्ने प्रयास पनि गरेँ, तर सफल भइन। एसई परीक्षा दिएपछि परिवारलाई हिम्मत जुटाएर यो कुरा भनेपछि पनि न्याय नपाएको उनको गुनासो छ भने परिवारलाई भनेपछि इलाका प्रहरी कार्यालय धरानमा खड्का विरुद्ध जबरजस्ती करणीको कसुरमा किटानी जाहेरी परेको थियो, तर हालसम्म उनी पक्राउ नपरेको पीडितको गुनासो छ भने धरानका प्रहरी न्याय परीक्षक डीएसपी बुद्ध श्रेष्ठले घटना बारेमा जानकारी आएपछि पुरानो फाइल अध्ययन भइरहेको बताएका छन्। 2074 सालको घटना रहेछ। आरोपी पक्राउ
परेपछि फरार प्रतिवादी कायम गरेर जिल्ला सरकारी वकिलको कार्यालय मार्फत मुद्दा दर्ता भएको रहेछ। उनले हामीसँग भनेका छन्, अदालतको स्थिति के छ भन्ने खुलिसकेको छैन। आज सरकारी विदा भएकाले बुझ्न पाएनौ, फैसला भइसक्यो कि के भएको छ भनेर बुझेर भोलि के गर्ने टुङ्गो लाग्छ भन्दै उहाँले बताउनु भएको छ। विद्यालयका सञ्चालक ईश्वर भट्टराईले चाहिँ प्रिन्सिपल खड्काले 2074 सालमै विद्यालयबाट राजीनामा दिएको हामीलाई बताएका छन् भने इनरुवाको एउटा विद्यालयमा पढाउँदै गर्दा हाम्रो विद्यालयमा आउनु भएको थियो। कराची कारण भन्दै राजीनामा दिनु भएपछि अर्को प्रिन्सिपल नियुक्त गरेका थियौँ भन्दै भट्टराईले भनेका छन्। सिन्धुलीको कमलमाई नगरपालिका 7 गडेउलीमा स्थायी घर भएका खड्का 2072 सालदेखि 2 वर्ष स्कुलमा काम गरेको उनी बताउँछन्। पीडित युवतीले चाहिँ बलात्कार आरोपी खड्का अहिले पनि काठमाडौँको एक विद्यालयमा प्रिन्सिपलकै रूपमा काम गरिरहेको उल्लेख गरेकी छन्। अन्तिममा मैले न्याय पाउने आशा गुमाएको थिएँ, प्रहरीलाई फलोअप गर्न पनि छाडेको थिएँ। उनले भनेकी छन्, जब सामाजिक सञ्जालमा न्यायका लागि हल्ला गरेको सुन्छु मलाई त्यो घटनाले बारम्बार आघात गर्छ र म एक कमजोर केटी मेरो विगत सम्झेर रातभर रहन्छु। उनले न्याय पाउने आशा लिएर 7 वर्षसम्म आफूसँग मात्रै रहेको घटना सार्वजनिक गरेको भनेकी छन्। दर्शक महानुभाव, सामाजिक सञ्जालमा यस्ता घटनाहरू अहिले थुप्रै भइरहेका छन्। केही घटनाहरू दबिएर रहेका छन् भने अहिलेसम्म केही घटनाहरू बारेमा कसैले नबोलेका पनि हुन सक्छन्। तपाईहरूले न्याय पाउन चाहनुहुन्छ भने तपाईहरूले बोल्नुपर्ने हुन्छ। दर्शक महानुभाव, सामाजिक सञ्जालमा आफ्ना कुराहरू विभिन्न व्यक्तिहरूले अहिले विभिन्न प्रकारले राख्दै आएका छन् र त्यसबारेमा छानबिन पनि भइरहेका छन् र सम्बन्धित व्यक्तिहरूले कारबाही अथवा सजाय पनि पाइरहेका छन्। जो व्यक्तिमाथि यस्ता घटना घटेका छन्, दर्शक महानुभाव, सबैले मिलेर उहाँलाई सपोर्ट गर्ने गरौँ र जो दोषी छन् उहाँहरूलाई सक्दो सकभर कडाभन्दा कडा कारबाही दिलाउने प्रयास गरौँ। हाम्रो सम्माननीय नेपाल प्रहरीले पनि दोषीलाई कडाभन्दा कडा कारबाही गर्दै जाओस्। दर्शक महानुभाव, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत राख्न भने नबिर्सिनुहोला। कैलालीको धनगढी उपमहानगरपालिकाका नवनिर्वाचित मेयर गोपाल हमालले सचिवालय सुदृढ बनाउने र अधुरा योजनाहरू समयसीमाभित्र सम्पन्न गर्ने कामलाई पहिलो प्राथमिकता दिने बताएका छन्। मेयर पदमा विजयी भएपछि आज बिहान पत्रकारहरूलाई प्रतिक्रिया दिँदै उनले सो कुरा बताएका हुन् भने आर्थिक वर्षको अन्त पनि आइसकेको छ, त्यसैले जति पनि पेन्डिङ योजनाहरू छन् तिनलाई समयसीमाभित्र गुणस्तर कायम गरेर सम्पन्न गर्ने ध्यान दिन्छौँ भन्दै हमालले भनेका छन्। उनले सचिवालयलाई चुस्त दुरुस्त पारदर्शी र जनमुखी बनाउने कामलाई पहिलो प्राथमिकता दिने बताएका छन् र पहिलो प्राथमिकता सचिवालय सुदृढीकरण हुन्छ, किनभने जबसम्म सचिवालय सुदृढीकरण हुँदैन तबसम्म कुनै पनि योजनाहरू सही तरिकाले कार्यान्वयन हुँदैनन् भन्दै उनले भनेका छन्। अहिलेको सचिवालयलाई कसरी सुदृढ बनाउने भन्न सकिन्छ भनेर कार्यालयका प्रमुख विभिन्न शाखा प्रमुखहरूसँग छलफल गर्ने पनि उनले जानकारी दिएका छन् भने उनले इमानदारीपूर्वक सबै साझा उपमहानगरपालिकाको रूपमा धनगढीलाई विकास गर्ने बताएका छन्। हमालले निवर्तमान मेयर कांग्रेसका वृपबहादुर वाडलाई झण्डै दोब्बर मत ल्याएर पराजित गरेका हुन् भने अघिल्लो निर्वाचनमा हमाल वोटसँग पराजित भएका थिए। उपमेयरमा भने एमालेकी कन्दकला राणा विजयी भएकी छन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्र बिग्रेको नभई सजग हुनुपर्ने अवस्थामा रहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आइतबार आयोजित इन्धन तथा खाद्य समस्या र यसबाट पर्न सक्ने अर्थतन्त्रको प्रभाव विषयक छलफल कार्यक्रममा बोल्दै अधिकारीले पुस यता सरकार र नेपाल राष्ट्र बैंकले लिएका नीतिको प्रभाव नतिजामा देखिन थालेको समेत बताएका छन्। पुससम्म कोभिड-19बाट थला परेको क्षेत्रलाई माथि उकास्न सहुलियत दिएको भन्दै उनले त्यसपछि भनेका छन् नीतिगत रूपमा कडाई थालिएको बताएका छन् र साथमा जसका कारण आयातको वृद्धि दर पुसपछि क्रमशः घट्न थालेको पनि उनले उल्लेख गरेका छन्। आयात बढ्नुमा कोभिड-19 पछि नेपालको अर्थतन्त्र छिट्टै सामान्य अवस्थामा फर्किएको संकेत भएको भन्दै उनले यसलाई पनि सकारात्मक रूपमा लिनुपर्ने बताएका छन्। शोधनान्तर स्थिति र विदेशी मुद्राको सञ्चितमा चाप पर्न थालेपछि सरकारले वस्तु आयातमा कडाई थालेको थियो भने हाम्रो उद्देश्य समग्र अर्थतन्त्र दिगो हुनु पर्यो, स्थायित्व रहनु पर्यो भन्ने नै हो। उनले भनेका छन् व्यवसाय गर्नेले व्यवसाय गर्न पाउँछन्, तर सङ्कट आउनुभन्दा पहिला केही अगाडि नै सजग बनौ भन्ने नीति हाम्रो हो भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी अर्थतन्त्र बिग्रेको छैन, सजग पनि हुनुपर्छ भन्दै गभर्नर महाप्रसाद अधिकारीले बताउनु भएको छ। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 5 ढिमिलेमा 17 वर्षीय किशोरी अर्धचित अवस्थामा फेला परेकी छन्। आइतबार उनलाई सडक किनारमा अर्धचित अवस्थामा फेला पारिएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी डीएसपी सुखदेव खनालले हामीलाई बताउनु भएको छ। प्रहरीका अनुसार गैराती आमा बुवासँगै घरमा सुतेकी उनी राति घरबाट निस्केकी थिइन्। बिहान 5 बजेतिर उनलाई अर्धचेत अवस्थामा स्थानीयले फेला पारेपछि प्रहरीलाई खबर गरेका थिए। उनको टाउको, नाक र चिउडोमा चोट देखिएको छ भने यही प्रारम्भिक उपचार गरिसकेपछि काठमाडौँमा रेफर गरिएको छ भन्दै खनालले भनेका छन्। हेलिकप्टर मार्फत अहिले पीडितलाई त्रिवी शिक्षण अस्पताल काठमाडौँ पठाइएको छ। प्रहरी र चिकित्सकहरूले प्रारम्भिक जाँच दोषमा उनीमाथि जबरजस्ती करणी भएको हुन सक्ने आशंका गरेका छन्, तर पूर्ण विवरण आइन सकेकाले यकिन भइ नसकेको डीएसपी खनालले बताएका छन्। प्रहरीका अनुसार पीडित बोल्न सक्ने अवस्थामा छैन
छैनन्। कक्षा 11 मा पढ्ने उनले सामान्य इशारा गरेर केही संकेत गरेको प्रहरीले बताएको छ भने त्यसलाई समेत आधार बनाएर प्रहरीले हालै एकजना सशंकित व्यक्तिलाई नियन्त्रणमा समेत लिएको छ। स्रोत भन्छ, सोधपुछका लागि ल्याएका हौं, संलग्नता पुष्टि भइसकेको छैन। कास्कीको पोखरा महानगरपालिकाको मेयरमा नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले अग्रतालाई कायमै राखेका छन्। 1,07,962 मत गणना हुँदा नेकपा एमालेका कृष्ण थापा भन्दा आचार्य 3,417 मतले अगाडि रहेका छन् भने सत्ता गठबन्धनका उम्मेद्वार रहेका आचार्यले 43,215 मत ल्याउँदा थापाले 39,798 मत ल्याएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका शंकर खरेलले भने 4,815 मत ल्याउँदा स्वतन्त्र उम्मेद्वार खड्गराज पौडेलले भने 2,693 मत ल्याएका छन्। उपमेयरमा नेकपा एमालेकी मञ्जुदेवी गुरुङले 44,950 मत ल्याएर पहिलो स्थानमा रहेकी छन् भने नेपालकी कंग्रेसकी कुपिला राणा भातले 43,291 मत ल्याएर दोस्रो स्थानमा छिन् भने राप्रपाकी रञ्जना कुमारी सेन पौडेलले 4,741 मत ल्याएर चौथो स्थानमा रहेकी छन्। नेकपा एमालेका मेयर उम्मेद्वार कृष्ण थापाको वडा नम्बर 16 मा नेपाली कंग्रेस विजयी भएको छ। आइतबार साँझ सार्वजनिक भएको नतिजा अनुसार उक्त वडाको वडाध्यक्षमा नेपाली कंग्रेसका अमृत शर्मा तिमिल सेना निर्वाचित भएका हुन् भने तिमिल सेनाले नेकपा एमालेका प्रत्याशी राजेश गुरुङ राजुलाई 148 मतान्तरले पराजित गरेका हुन्। तिमिल सेनाले 3,318 मत पाउँदा गुरुङले 3,170 मत पाएका छन् भने वडाका सदस्य पदमा भने नेकपा एमालेले जितेको छ। उक्त वडामा 7,519 मत खसेको थियो। हालसम्म पोखरामा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16, 20, 23, 24, 25, 26, 27, 28, 29 र 30 वडाको नतिजा आएको छ, जसमध्ये नेकपा एमाले 7 वटा र कंग्रेसले 17 वटामा जितेको छ भने अहिले बाँकी रहेका 9 वटा वडाको गणना भने भइरहेको छ। रोहित चन्द इन्डोनेसियन क्लब पेरिसिक केडिरीमा आबद्ध भएका छन्। क्लबले आइतबार सामाजिक सञ्जालमा हाम्रो हिमालयन टाइगर भन्दै रोहितको तस्बिर समेत पोस्ट गरेको छ भने रोहितले आइतबार नै इन्डोनेसियाको अर्को क्लब पर्सिजा जाकार्ता समेत छाडेका थिए। यो सिजनमा पर्सिजा 8औं स्थानमा रह्यो भने रोहित आबद्ध भएको पेरिसिक केडिरी 11औं स्थानमा रहेको छ। रोहितले 2013 देखि 2015 सम्म पनि पर्सिजाबाट खेलेका थिए भने त्यसपछि उनी मलेसियन क्लब टी टिम एफसीमा अनुबन्ध भएका थिए, जहाँ उनले चोटका कारण धेरै समय खेल्न पाएका थिएनन् र त्यसपछि उनी सन् 2017 मा फेरि इन्डोनेसियामै फर्किएका हुन्। रोहितले पर्सिजाबाट लिग सहित 4 उपाधि जितेका छन् भने उनी एक सिजन लिगको सर्वोत्कृष्ट खेलाडी समेत बनेका थिए। इन्डोनेसियामा रोहित हिमालयन टाइगर उपनामले चिनिन्छन् भने इन्डोनेसियामा थुप्रै समर्थक समेत रहेका छन्। नेपाली विद्यार्थी संघले बलात्कारको घटनामा हदम्यादको व्यवस्था संशोधन गर्न माग गरेका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मालाई संघले ज्ञापन पत्र बुझाउँदै तर नेपालमा बलात्कार सम्बन्धी व्यवस्था संशोधन गर्न माग गरिएको छ। बलात्कारी विरुद्ध मुद्दा दर्ता गर्न हदम्याद 1 वर्ष मात्रै रहेकाले व्यवस्थाले गर्दा धेरै पीडितहरू न्याय खोज्नबाटै वञ्चित हुनु परेको छ। संघका अध्यक्ष दुजाङ शेर्पाले भनेका छन्, यौन हिंसाबाट पीडितहरूलाई विशेष न्याय सम्पादन ऐनको तर्जुमा गरी पीडितलाई न्याय दिलाउन मन्त्रीजीलाई सुझाव दिएका छौं। मुलुकी फौजदारी संहिता 2074 को बलात्कार सम्बन्धी प्रावधान दफा 229 को संशोधन गरी बलात्कारी विरुद्ध मुद्दा दर्ता गर्न पाउने हदम्याद लम्ब्याउन संघले समेत माग गरेको छ। विशेष गरी बलात्कार मुद्दामा हदम्याद बढाउन नेवी संघले माग गरेको हो। सुनसरीको धरान उपमहानगरपालिकाका नवनिर्वाचित मेयर हर्क साम्पाङले आफूबाहेक पार्टीगत रूपमा आएका जनप्रतिनिधिहरूलाई पनि मिलाएर लैजाने बताएका छन्। धरानको सुशासन विकास र समृद्धिमा कोही तगारो बन्न खोजे जनता सामु लैजाने र कारबाही गर्ने बताएका हुन्। उनले हलो अड्काएर गोरु कुट्ने प्रवृत्तिका जनप्रतिनिधिहरूलाई कारबाही गर्ने बताएका छन्। म सबैलाई मिलाउन सक्छु। अहिले एमाले कंग्रेस र माओवादीकै मान्छेले मलाई भोट त दिए भने मसँग त्यति क्षमता छैन होला त, उनले भनेका छन्। निर्वाचित भएर आएका जनप्रतिनिधिहरूलाई धरानको सुशासन र विकासमा म जोड्छु। जो जोडिन मान्दैन, जो हलो अड्काएर गोरु पड्काउने काम गर्छन्, त्यो खालको काम गर्छ, उसलाई म जनता सामु एक्सपोज गरिदिन्छु। जनताले जे गर्नुपर्ने हो गरिहाल्नुहुन्छ भन्दै उहाँले बताउनु भएको छ। 20 वटा वडा रहेको धरानमा वडा नम्बर 6 बाहेक सम्पूर्ण वडामा दलगत उम्मेद्वार विजयी भएका हुन् भने फरक दल हुँदा समेत स्थानीय तहको कार्य सम्पादनमा यसअघि नै चुनौती देखेका प्रशस्तै उदाहरणहरू समेत भएका छन्। बहुप्रतीक्षित नेपाली फिल्म प्रेम गीत 3 को प्रदर्शन मिति घोषणा भएको छ। निर्माताले आइतबार नयाँ पोस्टर सार्वजनिक गर्दै आगामी 7 गतेलाई रिलिज मिति तय गरेका हुन् भने दशैंको छेकोमा रिलिज हुने यो फिल्मलाई लिएर दर्शकमाझ पर्खाइरहेको छ। यही मितिमा अर्को चलचित्र सिक्वेल फिल्म छक्का पञ्जा 4 समेत ल्याउने तयारी गरिएको छ भने तर प्रेम गीत 3 ले औपचारिक रूपमै रिलिज तय गरिसकेपछि छक्का पञ्जा 4 टिमले के गर्नेछ भन्ने कौतूहलता रहेको छ। असोज 7 गते डिज्नी हलिउड फिल्म अवतारको पहिलो सिक्वेललाई समेत नेपालमा पुनः रिलिज गर्ने
तयारी समेत गरिएको छ। कोरोना महामारीका कारण पटक पटक प्रदर्शन मिति धकेलिएको फिल्म प्रेम गीत 3 लाई सन्तोष सेन र छेतेन गुरुङले निर्देशन गरेका छन्। संसदीय सुनवाई समितिले बंगलादेश, म्यानमार र ओमानका लागि सरकारद्वारा प्रस्तावित राजदूतको नाम अनुमोदन गरेको छ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकले बंगलादेशका लागि प्रस्तावित घनश्याम भण्डारी, म्यानमारका लागि प्रस्तावित हरिशचन्द्र घिमिरे र ओमानका लागि प्रस्तावित डोरनाथ अर्यालको नाममा अनुमोदन गरेको सभापति लक्ष्मणलाल कर्णले बताउनु भएको छ। समितिको बैठकमा बंगलादेशका लागि प्रस्तावित राजदूत भण्डारीले आफ्नो कार्यकालमा बंगलादेशमा छात्रवृत्तिमा अध्ययनरत नेपालीको संख्या बढाउने र त्यहाँ देखिएका नेपालीहरूको समस्या समाधान गर्ने बताएका छन् र उनले भनेका छन् नेपाल र बंगलादेशको सार्वजनिक कूटनीतिक र जनस्तरको सम्बन्धलाई प्रगाढ बनाउन पहल गर्ने पनि बताएका छन्। म्यानमारका लागि प्रस्तावित नेपाली राजदूत हरिशचन्द्र घिमिरेले नेपाल पर्यटन बोर्ड र लुम्बिनी विकास कोष र अन्य सरकारवालासँग निकायसँग समन्वय गरी लुम्बिनी जाउँ भिजिट भिसा लुम्बिनी अभियानको रूपमा सञ्चालन गर्ने बताएका छन्। उनले म्यानमार स्थित नेपाली राजदूतवासमा पर्यटन सम्पर्क व्यक्ति तोकी नेपालको पर्यटन सम्बन्धी सूचना जानकारी शीघ्र र निरन्तर रूपमा प्रवाह गर्ने कुरामा जोड दिने पनि बताएका छन्। ओमानका लागि प्रस्तावित नेपाली राजदूत डोरनाथ अर्यालले नेपाल र ओमान सरकारबीच भएका सम्झौता कार्यान्वयन गर्न पहल गर्ने बताएका छन्। उनले थाती रहेका श्रम सम्झौता र पर्यटन सहयोग सम्बन्धी सम्झौतालाई अघि बढाउन र द्विपक्षीय सहयोग गर्ने सम्झौताहरू कार्यान्वयन गर्न पनि पहल गर्ने बताएका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचार अथवा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।